नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। बेला बेलामा निकै चर्चा परिचर्चाका रूपमा समेत उठ्ने बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र यसको उद्घाटनका सन्दर्भमा पछिल्लो समयमा चर्चा भइरहेको छ। यो क्षेत्रकै एउटा महत्त्वपूर्ण ड्रिम प्रोजेक्टका रूपमा समेत लिएको यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र त्यो सँगसँगै निर्माण हुने प्रदर्शनी केन्द्रका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ बुटवल सवाल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइ आयोजनाका प्रमुख इन्जिनियर धर्मेन्द्र पन्थी हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? निकै लामो समयको पर्खाइपछि बुटवलमा एउटा महत्त्वपूर्ण एउटा ड्रिम प्रोजेक्टका रूपमा अन्तर्राष्ट्रिय लेभलको सम्मेलन केन्द्र निर्माण सम्पन्न भएको छ र यसको अब उद्घाटनको तयारीमा पनि यहाँहरू हुनुहुन्छ। है यो संरचना कति समयपछि र यसको आर्थिक लागत समेत जोडेर हेर्दाखेरि चाहिँ कति समयमा सम्पन्न भयो र कति खर्चमा हामी यो संरचना निर्माण गऱ्यौँ? यो बुटवल नगरपालिका वार्ड नम्बर 10 रामनगरमा भएको बुटवल मण्डपमा चाहिँ यो संरचना बनेको छ। यो संरचनाको सुरुमा डिजाइन चाहिँ देशभरिको आर्किटेक्टहरूबाट चाहिँ डिजाइन कम्पिटिसन गरेर एउटा कन्सेप्ट ल्याइयो। त्यो कन्सेप्टमा चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ नेपालको झन्डा आकार देख्ने कन्सेप्टलाई चाहिँ त्यतिखेर फाइनल भएको थियो। त्यो फाइनल भएपछि हामी आर्थिक वर्ष 70-71 नै यसको काम सुरु गरेको थियौँ। 71 साल अब मङ्सिरदेखि चाहिँ यसको चाहिँ पहिलो फेज सुरु भएको थियो निर्माण कार्य। पहिलो फेज सुरु भइसकेपछि चाहिँ 74 सालमा चाहिँ हामी दोस्रो फेजको चाहिँ तयारी गरेर टेन्डर गरेको हो। त्यसमा चाहिँ सबै ठाउँमा जहाँ दोस्रो फेज अन्तर्गत बन्नपर्ने चाहिँ अडिटोरियम हल बाहेक अरू चाहिँ सपोर्टिङ हलहरू मल्टिपर्पज हल मिटिङ हलहरू बनाउनु पर्ने पार्किङहरू बनाउने ठाउँमा चाहिँ यो राष्ट्रिय वनको रुखहरू भएको कारणले त्यो रुख काट्नलाई चाहिँ इआइए गरेर त्यो इआइए प्रतिवेदन अनुसार चाहिँ त्यो साइट क्लियर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लगभग 27 महिना लाग्यो। त्यो हिसाबले चाहिँ 76 सालको हामी मङ्सिरबाट चाहिँ खास चाहिँ निर्माण कार्य दोस्रो फेज चाहिँ सुरु गरेथ्यौँ। पहिलो फेजमा चाहिँ हाम्रो मेन हलको चाहिँ सिभिल स्ट्रक्चर थियो र अनि केही त्यसको सपोर्टिङ हल त्यही हलसँग भएका सानो सानो अरू दुईवटा हलको पनि संरचना बनाउनु पर्थ्यो। पहिलो फेजको हाम्रो कस्टको हिसाब गर्दाखेरि चाहिँ 23 करोड भ्याट भएको थियो भने दोस्रो फेजको 82 करोड थियो। यसरी चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ 1 अरब 11 करोड चाहिँ हाम्रो चाहिँ भ्याट भएको चाहिँ खर्च भएको छ अहिलेसम्म। पहिलो र दोस्रो दुइटै गर्दा अब यो जुन संरचना बन्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यो कस्तो खालको संरचना हो र यहाँ चाहिँ नागरिकहरूले अथवा सरकारले राज्यले नै यसलाई कसरी उपयोग गर्न सक्छ? यसको नामै बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अन्तर्राष्ट्रिय भन्ने बित्तिकै एउटा स्ट्यान्डर्ड चाहिँ हाम्रो नेसनल लेभलको मापदण्ड चाहिँ गरेको छ। यसमा मेन अडिटोरियम हल चाहिँ हाम्रो 1000 क्यापेसिटीको छ भने 1000 क्यापेसिटी नै अरू चाहिँ बाँकी 12 हलहरूको सबै जोड्दाखेरि चाहिँ फेरि अर्को 1000 क्यापेसिटी लगभग 2000 क्यापेसिटीको चाहिँ हाम्रो यसको हल हुन्छ। त्यसमा चाहिँ हाम्रो 400 फोर व्हिलर गाडी र 400 चाहिँ बाइक पार्किङ बाहिरको सुविधा छ। त्यो बाहेक त्यसमा चाहिँ 2 फाउन्टेन छ अनि अब नेचुरली ब्युटी देखाउनलाई हाम्रो चाहिँ ग्रास लगाएको छ जब 2000 स्क्वायर फिट जति हेलिप्याड छ अनि सर्भिस ब्लक छ अनि त्यसमा चाहिँ छुट्टै क्यान्टिन छ अनि त्यहाँभित्र काम गर्ने स्टाफहरूको लागि भने स्टाफ क्वार्टर पनि बनाएको छ अनि त्यो त्यहाँ बोट बिरुवाको लागि आवश्यक उत्पादन गर्नको लागि चाहिँ ग्रिन हाउस पनि बनाएको छ र यो बुटवल मण्डपभित्र त्यहाँ छिर्ने चाहिँ हाम्रो चाहिँ 5 चाहिँ अलिकति कलात्मक नेपाली कलात्मक देखिने चाहिँ 5 चाहिँ गेटहरू पनि छ जुन चाहिँ हाम्रो सर्भिसको लागि सर्भिस गेट भिआइपीहरू आउनलाई भिआइपी गेट सम्मेलन केन्द्रको लागि सम्मेलन केन्द्र आउने छुट्टै गेट पार्किङबाट एक्जिट हुने चाहिँ छुट्टै गेट र अनि यता साइडमा भएको प्रदर्शनी हलको लागि जानलाई प्रदर्शनी हल पनि छ। त्यो गेटहरूमा चाहिँ हाम्रो गार्ड हाउस र अनि आवश्यक भएको ठाउँमा चाहिँ टिकट काउन्टर सहितको छ। यो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको भइसकेपछि यो क्षेत्रमा चाहिँ त्यस्तो ठुल्ठुलो सम्मेलन गर्नलाई चाहिँ एकदम उपयोगी हुन्छ।
अब यसको त्यो हिसाबले चाहिँ यो ठाउँमा चाहिँ अहिलेसम्म त्यस्तो ठुलो हल नभएको र त्यो स्ट्यान्डर्डको हल नभएकोले यो चाहिँ सबैलाई चाहिँ सेवा दिन्छ जस्तो लाग्छ। अब जुन एउटा यही हलसँग जोडेर प्रदर्शनी केन्द्र पनि हामीले दोस्रो फेजमा निर्माण पनि गर्दैछौँ, लामो समयसम्म चाहिँ प्रदर्शनीका नाममा बनाउने अस्थायी संरचनाले चाहिँ ठुलो आर्थिक व्यवहार अथवा चाहिँ अनुत्पादक लगानी वेस्ट भयो भन्ने गुनासो पनि थिए। दोस्रो फेजको प्रदर्शनी केन्द्र चाहिँ यही अहिलेको पहिलो फेज जुन अवस्थामा पुग्यो त्यो अवस्थामा पुग्न अझै कति समय लाग्ला? दोस्रो फेजको प्रदर्शन केन्द्र सुरुको सम्झौता अनुसार त अहिलेसम्म सकिसक्नु पर्ने हो, तर बिचमा सुरुमा चाहिँ हामीले साइट क्लियर गर्न लगभग 6 महिना जति उसलाई चाहिँ थप काम रुख काट्ने जिम्मा दिनुपर्ने भयो र अनि यो कोभिडको लकडाउन कोभिड-19 को असरले लकडाउनले गर्दाखेरि चाहिँ केही काम ढिला भएको कारणले गर्दाखेरि चाहिँ अलि ढिला भइरहेको छ। अब त्यसको अहिलेसम्म लगभग 61% भौतिक प्रगति भइरहेको छ, अलिकति निर्माणमा जुन तीव्र गति हुने त्यो तीव्र गति छैन। त्यही पनि यदि चाहिँ हामी चाहिँ भरपूर प्रयास गरिरहेका छौँ त्यो हिसाबले चाहिँ यो असार 80 सालको असार यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ सक्ने टार्गेट छ। अब मेन चाहिँ छाना मात्रै मङ्सिरसम्म लगाइदियो भने हामीले चाहिँ केही समय चाहिँ अस्थायी रूपमा पनि सञ्चालन गर्छौँ भनेर हाम्रो त्यो प्रदर्शनी गर्ने यसले गति लिन नसकेको कारण कुनै अब्स्ट्याकलहरू चाहिँ हो कि अथवा बजेटको कुरा हो अथवा ठेकेदार पक्षको कमजोरी हो? यस्तो छ, अब यसमा चाहिँ ठेकेदार पक्षको कमजोरी भन्नाले अहिले चाहिँ मूल्य यो निर्माण सामग्रीको मूल्य एकदम बढेको कारणले चाहिँ निर्माण होलिडे चाहिँ मनाइरहेको छन् है। अब त्यसमा चाहिँ अब उनीहरूले जुन किसिमको उनीहरूको माग छ त्यो अनुसारको हाम्रो उनीहरूलाई दिन सक्ने अवस्था छैन र त्यो हिसाबले चाहिँ निर्माण सामग्री एकदम बहुत बढेको छ। त्यो हिसाबले चाहिँ निर्माण सामग्री बढेको कारणले चाहिँ उसले चाहिँ पर्याप्त लगानी चाहिँ गर्न सकेको छ। त्यो कारण चाहिँ मेजर कारण चाहिँ देखियो। अब यो सम्मेलन केन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बिआइसिसी भनेर नाम पनि तपाईँहरूले राखिसक्नु भएको छ, यसको उद्घाटन प्रधानमन्त्रीबाटै गर्ने भन्ने पनि सुनियो होइन, यसको उद्घाटन कहिले र कसरी गर्दै हुनुहुन्छ? यो बिआइसिसी अहिले हाम्रो सहरी विकास मन्त्रालयबाट हामीलाई जानकारी दिएअनुसार यही भदौको 11 गते उद्घाटन गर्ने सम्माननीय प्रधानमन्त्रीजीबाट उद्घाटन गर्ने भनेर एउटा सेड्युल आएको छ, विस्तृत सेड्युल आउँदैछ आज। अब त्यो आएपछि हामी निमन्त्रणाहरू सबै दिन्छ। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँ लगायत अब त्यतिखेर नै विशिष्ट अरू मन्त्रीज्यूहरू पनि आउनुहुन्छ भनेको त्यही हलमा यसको उद्घाटन समारोह हुने भयो। त्यसको त्यो हलको पहिलो प्रयोग पनि औपचारिक प्रयोग पनि हुने भयो होइन? हो, हलको एकैचोटि उद्घाटन सहित पहिलो चाहिँ प्रयोग त्यसैमा टेस्ट पनि हुने भयो। अब यस क्षेत्रका नागरिकले चाहिँ यो संरचनाप्रति गर्व गर्ने अथवा यस्तो खालको संरचना हामी कहाँ छ भनेर चाहिँ एउटा ड्रिम प्रोजेक्ट पनि भनियो, यो एउटा गर्व गर्ने एउटा संरचना निर्माण भयो अथवा अरू अतिथिहरू आगन्तुकहरू आन्तरिक बाह्य पर्यटकहरूलाई देखाउने एउटा चिज पनि भयो होइन? यसबाट अधिकतम फाइदा हासिल गर्ने अथवा यसलाई चाहिँ फुल फेजमा प्रयोग गरेर त्यसबाट लाभ लिन सक्ने सम्भावना र उपायहरू के देख्नुहुन्छ तपाईँहरू? अब यस्तो छ, अब यसको अहिले हाम्रो चाहिँ निर्माण कार्यान्वयन इकाइलाई चाहिँ जस्ट निर्माण गर्ने मात्रै दायित्व दिएको थियो, हामी निर्माण गरियो। अब यसको चाहिँ कसरी सञ्चालन गर्ने भनेर चाहिँ एउटा चाहिँ कार्यविधि बनेर सहर विकास मन्त्रालयमा डाकको रूपमा छलफल भइरहेको छ। त्यो स्वीकृत भइसकेपछि त्यो समितिले चाहिँ कसरी सञ्चालन गर्ने भन्ने आउँछ। त्यो स्वीकृत भइसकेपछि त्यो जो सञ्चालक हुन्छ उसले चाहिँ एउटा बिजनेस प्लान गराउँछ। अब यहाँ चाहिँ मेन हल बाहेक चाहिँ हाम्रो चाहिँ लगभग 13 अरू हलहरू पनि छ, लबी सहित गर्दाखेरि 14 हलहरू छ। अब 14 हलहरूको विभिन्न क्यापेसिटी भएको कारणले विभिन्न किसिमका चाहिँ फङ्सनहरू चाहिँ त्यहाँ गर्न सकिनुहुन्छ। अब बुटवलमा सामान्यतया हेर्दाखेरि चाहिँ अब ठुल्ठुलो होटेल भए पनि यहाँ चाहिँ पार्किङको चाहिँ एकदम ठुलो समस्या छ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ त्यहाँ पार्किङ चाहिँ कुनै सुविधा के भन्छ समस्या चाहिँ हुँदैन। लगायत अब त्यहाँ फाउन्टेनहरू छ होइन, त्यो हेर्दाखेरि चाहिँ एकदम ब्युटी छ। अहिले हामीले रुख बिरुवाहरू लगाएको छौँ होइन, त्यो चाहिँ बिस्तारै ठुलो भएपछि त्यसको चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि नै ब्युटी एकदम फरक हुन्छ। अनि यो बाहिरबाट हेर्दाखेरि जुन माथिबाट यसको कन्सेप्टै नेपालको झन्डा आकार भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ यो ठाउँको चाहिँ नेपालको चाहिँ झन्डा आकारको चाहिँ भनेर यो ठाउँको ल्यान्डमार्क जस्तो पनि हुन्छ यो ठाउँलाई चाहिँ एउटा पहिचान चाहिँ यसले बनाउँछ। अब निर्माण हुन त तपाईँहरूले भनि पनि हाल्नुभयो यहाँले, निर्माण गर्ने मात्रै जिम्मा थियो तर जुन ढङ्गले तोकिएको समय थियो अथवा
ठेक्का सम्झाउँदाखेरि त्यो पिरियडमा बन्न सक्ने संरचनाहरू बन्न सक्ने सम्भावना धेरै ठाउँ धेरै प्रोजेक्टमा कम देखिन्छ है अरू सानसाना प्रोजेक्टमा पनि त्यस्तो खालको परिस्थिति देखिन्छ यो निर्माण पहिलो फेज सम्पन्न गर्दाखेरि चाहिँ तपाईँहरूलाई आएका चुनौतीहरू अथवा चाहिँ त्यसलाई त्यसलाई पनि समाधान चाहिँ गरेर आज एउटा फेज त सम्पन्न गर्नुभयो है चुनौतीहरू कति रहे यस्तो हाम्रो चाहिँ देशमा चाहिँ ठुल्ठुलो संरचना गर्ने चाहिँ जुन अनुभव हुन्छ हामी चाहिँ गराउने निर्माण उसलाई पनि छैन र निर्माण व्यवसायलाई पनि छैन त्यो हिसाबले चाहिँ हामी चाहिँ जुन पूर्व तयारी पहिला गर्नुपर्ने हो केही पूर्व तयारी चाहिँ मा केही कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ त्यो तोकिएको समयमा चाहिँ काम गर्न गाह्रो छ त्यो लगायत चाहिँ हाम्रो देशमा चाहिँ जुन निर्माणमा युज हुने सामग्रीहरू चाहिँ सबै यहीँ उत्पादन नहुने र अनि विदेशबाट ल्याउनेले अरू देशमा चाहिँ निर्माण पर्नुपर्ने अनि त्यसको चाहिँ जुन मूल्य हुन्छ मूल्य पनि एकदम तलमाथि फ्लक्चुएसन हुने अनि त्यही बिचमा चाहिँ हाम्रो कोभिड जस्तो परिस्थिति आएर लकडाउनको परिस्थिति आयो त्यसले पनि असर पर्यो र यो निर्माण कार्य गर्दाखेरि चाहिँ एउटा त्यो ठाउँमा चाहिँ धेरै नै दक्ष मान्छेहरू एकै ठाउँ आवश्यकता पर्ने हिसाबले पनि त्यो मेन पावर पनि पुर्याउनलाई कठिन छ यसमा चाहिँ हाम्रो चाहिँ सम्मेलन केन्द्र चाहिँ हाम्रो सुरु सम्झौता अनुसार चाहिँ 36 महिनामा चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने भनेर राखिएको थियो त्यो 36 महिनामध्ये चाहिँ 27 महिनामा चाहिँ हामीले चाहिँ 100% साइट क्लियर गर्नलाई चाहिँ जुन त्यहाँको रुख काटेर सबै 27 महिना चाहिँ हामी त्यति बेसी भयो र त्यसपछि चाहिँ सुरु भइसकेपछि निर्माण व्यवसायीले चाहिँ एकदम तीव्र गतिमा काम गरेको हो उसले चाहिँ यस्तो लकडाउनको अवस्था मूल्य बढेको भएको पनि उसले चाहिँ 33 महिना चाहिँ उसले काम चाहिँ सम्पन्न गरेको त्यो हिसाबले चाहिँ उसले चाहिँ समयमा काम गरेको जस्तो देखिन्छ तर बाहिर एज अ होल बाहिर हेर्दाखेरि त हामीले चाहिँ अब 5 वर्ष लागेको देखियो जुन 27 महिना चाहिँ सुरुमा हामी साइट क्लियर गर्न सक्यौँ त्यो त हाम्रै पक्षको कमजोर भयो है पूर्व तयारीमा पहिलो पक्षकै कमजोरी भयो किनभने साइट क्लियर गरेर दिनुपर्ने हो हजुर तर अब हामीले हेर्दाखेरि चाहिँ अधिकांश ठाउँमा चाहिँ जो अनुगमन गर्ने निगरानी गर्ने फलोअप गर्ने पक्ष हो त्यो पक्ष पनि त्यति सशक्त नहुँदाखेरि धेरै ठाउँमा चाहिँ संरचनाहरू बन्न सकेनन् भन्ने ढङ्गको आरोप पनि आउँछ कि मतलब निर्माण गर्ने ठेकदार पक्षले त अनेक वाहन बनाइहाल्छ ऊ त फाइदाका लागि गर्ने हो अब कहाँ होल्ड गर्दाखेरि फाइदा हुन्छ कि स्पिड लाँदा फाइदा हुन्छ हेर्ला होइन तर त्यसको निगरानी र अनुगमन गर्ने पक्ष चाहिँ त्यही ढङ्गले सशक्त ढङ्गले प्रस्तुत हुन नसक्ने नसकेका कारणले यस्ता संरचनाहरूमा चाहिँ समस्याहरू आउँछन् भन्ने पनि गरिन्छ होइन तपाईँको यो पछिल्लो अनुभवले के भन्छ यस ठुलो ठुलो संरचना बनाउँदाखेरि चाहिँ निर्माण व्यवसाय चाहिँ एउटै रहन्छ तर चाहिँ कार्यालयतर्फको चाहिँ आयोजना प्रमुखहरू चाहिँ लगातार चेन्ज भइराख्ने परिस्थिति छ नेपालमा चाहिँ एउटा चाहिँ जुन सेड्युल गराएर उसले यसरी काम गर्ने भनेर काम गरिरहेको हुन्छ सर्टेन टाइममा चाहिँ चेन्ज हुने समस्या पनि छ अब यसमा चाहिँ हामीले पाठ सिकेर हो र यो इकाइ पनि त्यसै गठन भएको होइन यो पहिला चाहिँ सहरी विकास तथा भवन निर्माण विभागको डिभिजन कार्यालय रूपन्देही हुँदाखेरि चाहिँ रूपन्देहीबाट हेर्थ्यो पहिलो फेरि चाहिँ त्यहाँबाट हेर्दाखेरि चाहिँ जुन किसिमको यत्रो ठुलो संरचना गराउनलाई मेन पावर चाहिँ डेडिकेटेड मेन पावर यहीँ चाहिने भयो भन्ने अनुभव भएर नै पछि चाहिँ 74 सालमा चाहिँ दोस्रो फेज को सुरुवात भनौँ न दोस्रो फेजको सुरुवात गर्दाखेरि यो निर्माण इकाइ यहीँ गठन गरेर यहाँ छुट्टै कार्यालय गराएर उता राखेको हो त्यो जुन किसिमको फिडब्याक आएको त्यो अनुसार कार्यान्वयन गर्नलाई चाहिँ निर्माण इकाइ छुट्टै गराएको हो अब अर्को यसमा के छ भने हाम्रो चाहिँ पूर्व तयारीमा चाहिँ अलि हतार हतार हुने अनि त्यसमा चाहिँ केही कमी कमजोरी चाहिँ पाइसकेपछि निर्माण व्यवसायीबाट चाहिँ सरले भने जस्तो चाहिँ उसले चाहिँ फाइदा लिनलाई चाहिँ त्यो कमी कमजोरीमा चाहिँ युज गर्न सक्ने अवस्था चाहिँ आउँछ लुज पोइन्टहरू हेरेर उसले फाइदा लिन पनि सक्ला अब यो सम्मेलन केन्द्र उद्घाटन हुँदैछ एउटा चाहिँ हामी सबैले देखाउन मिल्ने बुटवलको पहिचान मध्येको एउटा चाहिँ पहिचान जोडियो यो पनि होइन आम नागरिकहरूले यो सम्मेलन केन्द्रलाई उपयोग गर्न हेर्न अवलोकन गर्नका लागि चाहिँ खुलेको हो अब अहिले चाहिँ खुलेको हो भन्न मिल्दैन उद्घाटन भयो उद्घाटनपछि यसको सञ्चालन गर्ने जुन सञ्चालक समिति हुन्छ पछि कार्यविधि अनुसारको उसले रेखदेख गर्ने सम्पूर्ण जिम्मा लिइसकेपछि चाहिँ बल्ल आम नागरिकलाई चाहिँ हामी खोलिन्छ अहिले चाहिँ उद्घाटन भयो भन्दैमा आम नागरिकले त्यसरी हेर्न जाने चाहिँ खुल्न चाहिँ खुलेको छैन यो चाहिँ अब यो दोस्रो फेजको भनिदिनुहोस् कि यहाँका व्यावसायिक सङ्घ संस्थाहरू खास गरी उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ व्यापार सङ्घ लगायतका यी सङ्घ संस्थाहरूले चाहिँ
हरेक वर्ष मेला आयोजना गर्ने र यस्ता मेलाहरू आयोजना गर्दा कहिले तिनीहरूको बगरमा पाउनुपर्ने कहिले निजी खाली जग्गाहरूको प्रयोग गर्नुपर्ने अवस्था पनि थियो होइन कि अब आउने वर्ष चाहिँ त्यो संरचना तयार भएर उहाँहरूले त्यसलाई उपयोग गर्न सक्ने स्थिति आउन सक्छ हामीले प्रदर्शनी मेला लगाउन सक्छौँ अब यहाँ सरले भने यहाँले अघि भन्नुभयो अस्थायी भलै चाहिँ 100% पुरा नभए पनि कमसेकम छानोसम्म पुरा गरेर त्यो काम अगाडि बढ्न सक्छ यो औद्योगिक मेला जुन आयोजक समितिहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको प्रेसर पनि होला तपाईँलाई उहाँहरूको प्रेसर चाहिँ बेला बेला आउनुहुन्छ उहाँ अनुगमनमा पनि आउनुहुन्छ यो छिटो गर्नु पऱ्यो भन्नुहुन्छ होइन के सहयोग गर्नु पऱ्यो हामी सहयोग गर्छौँ तर यो चाहिँ छिटो चाहियो भन्नुहुन्छ त्यो उहाँहरूको एकदम पोजिटिभ उयो छ अब यहाँ कस्तो छ भनेदेखि त्यो अस्थायी रूपमा चाहिँ अब अस्ति पनि अनुगमन गर्दाखेरि तलतिर चाहिँ वाल लगाइसकेको थियो त्यो हलहरूमा चाहिँ अब यति ढोका राखेर माथि छाना राख्यो भने हामीले चाहिँ अस्थायी रूपमा चाहिँ युज गर्न सकिन्छ कि भन्ने उहाँहरूको प्रस्ताव थियो त्यो हिसाबले त एकदम राम्रो हो अब पहिला चाहिँ औद्योगिक मेला चाहिँ त्यही ठाउँमा लाग्ने जुन अस्थायी किसिमले लाग्थ्यो त्यतिखेर चाहिँ जाडो महिनासँग पानी चिसोले चाहिँ असर गर्थ्यो भनेदेखि यो चाहिँ एउटा अब काठमाडौँमा भएको भेगुडी मण्डल जस्तो चाहिँ 24 आवर नै सञ्चालन गर्न सक्ने र 365 दिनै यो रनिङ हुने किसिमले चाहिँ यो प्रदर्शनी हल बनाएको छ यो प्रदर्शनी हल बनिसकेपछि चाहिँ जुन किसिमको औद्योगिक मेला लाग्थ्यो अब पहिलाको जस्तो चाहिँ त्यति धेरै एकैचोटि 1,00,000 क्यापेसिटीको त हट्नेवाला छैन यो भित्र हलमा चाहिँ 10,000 जुन मात्रै क्षमता छ अनि त्यो बाहेक चाहिँ त्यहीँ भित्रै नै हाम्रो चाहिँ जस्तै फुड कोर्टहरूदेखि लिएर अरू मिटिङ हल होइन अनि चिल्ड्रेन पार्कहरू बन्ने भएपछि चाहिँ अलिकति सुरक्षित र मान्छेले चाहिँ सजिलो तरिकाले युज गर्न चाहिँ भ्याउँछ अब यो अस्थायी किसिमले जुन भन्नुभयो मङ्सिरमै छाना लगाएपछि गर्न चाहिँ अब त्यो सम्भावना चाहिँ केही पर्सेन्ट छ होइन अब केही कम्प्रोमाइज गरेर अब त्यसको चाहिँ अब पूर्व तयारी चाहिँ बाँकी नै छ भन्नु पऱ्यो ठ्याक्कै भन्न सक्ने स्थिति रह्यो ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ रहेन अब यो संरचनाको कम्पाउन्डको पूर्व पश्चिम भनौँ न अब सबैतिर सुरक्षाका इकाइहरू समेत रहेका कारणले सेक्युरिटीका हिसाबले पनि यो संरचना चाहिँ सुरक्षित संरचना बन्छ भन्ने ढङ्गले हेर्न सकियो होइन सेक्युरिटीका हिसाबले इन्टरनल त तपाईँहरू गर्नुभयो होला त्यो बाहेक पनि बाहिर पनि नेपाल आर्मी प्रहरी लगायतका कार्यालयहरू जोडिएका कारणले र बुटवलको एउटा महत्त्वपूर्ण स्थानमा रहेका कारणले सेक्युरिटीका हिसाबले कतिको यो महत्त्वपूर्ण छ अब यो ठ्याक्कै बुटवलको सेन्टर जस्तो ठाउँमा भयो र हाम्रो एक साइडमा चाहिँ अब नेपाल आर्मी अन्तर्गतकै वन भएको कारणले त्यो साइडमा चाहिँ नेपाल आर्मीबाट भनेअनुसार त्यस्तै किसिमले हामीले चाहिँ कम्पाउन्ड पहिले लगाएको थियो त्यसमाथि चाहिँ हामी चाहिँ अर्को बार चाहिँ लगाएको छौँ र हाम्रो पूर्व र उत्तरतर्फ चाहिँ दुवैतर्फ चाहिँ बाटो नै छ उत्तरतर्फ त हाम्रो चाहिँ राजमार्गै छ राजमार्गमा केही त्यहाँ केही स्पेस छोडेर ग्रिनेरी राखेर गरिन्छ त्यो हिसाबले पनि सेक्योर त सेक्योर छ र अनि गाडीमा हिँड्दाखेरि पूर्व पश्चिमबाट हिँड्दाखेरि पनि ठ्याक्कै त्यो संरचना देखिने किसिमको चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ सुरक्षित र अनि त्यहाँसम्म पुग्न चाहिँ सजिलो तरिकाले चाहिँ मान्छे चाहिँ सबले चाहिँ एउटा लोकेसन र सबले देख्ने किसिमको चाहिँ लोकेसन चाहिँ छ अब अन्त्यमा यो संरचनाको यो टोटल संरचनाभित्र यो कम्पाउन्डको हलभित्र यसको नामका विषयमा केही समय विवाद आयो होइन तपाईँहरूसँग त्यस्ता कुराहरू केही आए अथवा मन्त्रालयले यो विषयमा केही निर्णय गरेको छैन यो नामको विषयको अथवा भित्र हलको नामको विषयमा आएको होइन कि बाहिर बुटवल मण्डल ओभरअल ओभरअल त्यो ठाउँको नामको विषयमा चाहिँ नगरपालिकाबाट केही प्रस्ताव भएको थियो त्यसमा केही विवाद आएको थियो यससँग त हाम्रो केही सरकारको विषय त भएन हामी चाहिँ जुन नामले चाहिँ पहिलेदेखि टेन्डर गरेर बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी हल जुन राखेको छौँ त्यही नै छ यसमा चाहिँ केही भएन त्यो ठाउँको नाम चाहिँ अब स्थानीय सरकारको अधिकारको कुरा भयो अब यसमा चाहिँ अब सङ्घ सरकारले त्यसमा बोल्ने कुरो पनि भएन भित्र नाम चाहिँ त्यस्तो केही परिवर्तन भित्र हुने कुरा होइन ओभरअल त्यो ठाउँ ओभरअल ठाउँको नाम चाहिँ अब स्थानीय सरकारले आफूले प्रस्ताव गर्यो भन्ने कुरा हो त्यसमा हाम्रो तपाईँहरूबाट कुनै कुरा केही रहेन छैन अब अन्त्यमा जुन एउटा यो निर्माण कार्यान्वयन इकाइको प्रमुखका हिसाबले रहेर यहाँले जति समय काम गर्नुभयो र एउटा संरचना पूर्ण गराएर ह्यान्डओभर गर्ने स्थितिमा पुग्नुभयो
यो कामको अनुभवका आधारमा अर्को संरचना पनि यसै गरी फेरि दिने त समयावधिको कुरा त यहाँले गरिहाल्नुभयो. यी दुईवटा संरचना बनिसके पछाडि बुटोलको अथवा त्यो भेगको एक खालले गुलजार भन्छ नि त्यो खालको प्रभाव चाहिँ कस्तो पर्ला? अब यो ठुलो संरचनाको आयोजना प्रमुख भइसकेपछि मलाई चाहिँ केही कुरा चाहिँ अब सिक्न पनि पाइयो र केही कुराहरूमा चाहिँ हाम्रो कमी कमजोरी कहाँ रहेछ भन्ने कुरा पनि एउटा अनुभव भयो. त्यो त्यसको लागि चाहिँ मैले केही अध्ययन गर्दाखेरि चाहिँ अब विदेशतिर यसो ठुलो संरचना गर्दाखेरि चाहिँ नयाँ टेक्नोलोजी युज गर्ने रहेछ. जस्तै बिल्डिङ इन्फर्मेसन मोडलिङ भनेको भर्चुअल कन्स्ट्रक्सन युज गर्ने रहेछ विदेशतिर चाहिँ, जहाँ चाहिँ फिल्डमा बनाउनुभन्दा अगाडि नै पहिले नै कम्प्युटरमै बनाउँदाखेरि चाहिँ एक्ज्याक्ट कति टाइम लाग्छ, सेड्युल कति टाइम लाग्छ, कुन सामग्री कुन पछि लाग्छ, सेड्युल गराउन खर्च वास्तविकता आउने रहेछ र अनि त्यो चाहिँ बनिसकेपछि कस्तो देखिन्छ, जस्तै त्यो हलै बनिसकेपछि हलभित्र जाँदाखेरि कस्तो अनुभव हुन्छ भन्ने कुरा चाहिँ हामीले कम्प्युटरमै बसेर हेर्न सकिन्थ्यो होइन. त्यस्तो प्र्याक्टिस गरिने रहेछ. अब नेपालमा चाहिँ त्यो टेक्नोलोजी चाहिँ भर्खरै सुरुवात हुँदैछ. त्यो भइसकेपछि त्यसपछि चाहिँ त्यो सञ्चालन अथवा त्यसको मर्मत गर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन हुन्थ्यो पछि चाहिँ धेरै सजिलो हुन्छ. नै पनि अहिले चाहिँ अब सेन्टेरीको पाइप चाहिँ कहाँबाट गह सेफ्टी ट्याङ्क कहाँ छ भन्ने कुरा चाहिँ जुनै ड्रइङ खोजेर हेर्न चाहिँ एकदम गाह्रो हुन्छ होइन. अब इलेक्ट्रिकल तारहरू पनि कहाँ कहाँबाट गएको हुन्छ होइन, त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ त्यसरी हेर्न मिल्थ्यो. अब यसो ठुल्ठुलो संरचना चाहिँ हाम्रो चाहिँ अब यो गर्मी ठाउँ भएको कारणले चाहिँ एचभिएसी एसीहरू चाहिँ बढी चाहिँ युज हुन्छ होइन, जसको चाहिँ रनिङ कस्ट पनि एकदम बढी हुने रहेछ. अब जस्तै हामीले त्यहाँ छुट्टै ट्रान्सफर्म राख्नुपर्ने, छुट्टै जेनेरेटर राख्नुपर्ने, त्यसमाथि पनि अब यो अहिले बिस्तारै चाहिँ टाइम चाहिँ के भन्छ बिस्तारै टाइमपछि चाहिँ लाइन पनि कन्टिन्यू हुन्छ होला होइन. अब बिचबिचमा चाहिँ कार्यक्रम हुँदाहुँदा लाइन जाँदाखेरि चाहिँ त्यो ब्याकअप भएन भने पनि गाह्रो हुने र अनि ब्याकअपको लागि पनि ठुलो चाहिँ खर्च हुने रहेछ. त्यसले चाहिँ सञ्चालन कस्टमा पनि धेरै फरक पर्ने रहेछ. र सबैभन्दा ठुलो त हामी पूर्व तयारी बिना चाहिँ कुनै अगाडि बढ्दाखेरि चाहिँ पछि चाहिँ धेरै समस्या हुँदैछ. अब संरचना बनेर तयार भइसकिसक्यो, अब हस्तान्तरण गरिने कसलाई भनेर जुन अहिले चाहिँ बल्ल सञ्चालन कार्यविधि हुँदैछ होइन, यो चाहिँ पहिले पूर्व तयारी चाहिँ बनिसकेपछि फलानु सञ्चालन गर्ने भनेपछि चाहिँ उहाँहरू अझै बढी हुन्थ्यो. त्यो चाहिँ त्यस्तो भन्नुहुन्छ. अब यो संरचनाको मोडल हुन त काठमाडौँमा पनि एउटा संरचना थियो हामीसँग होइन, बिआइसिसी नै भनेर भनिन्थ्यो. त्यही काठमाडौँकै मोडल हो अथवा यो इन्टरनेसनल्ली अरू स्थानमा भएको संरचनाको मोडलका रूपमा लिएको छ इन्जिनियरिङ हिसाबले, त्यस्तो मोडलकै यसलाई त्यसैका आधारमा लिइएको छ अथवा यो हाम्रो आफ्नै मौलिक ढङ्गको भन्यो? अब यस्तो छ, यहाँको रिक्वायरमेन्ट त्यतिखेर डिजाइन गर्दाखेरि चाहिँ जुन साउथ एसियामा चाहिँ यस्तो इन्टरनेसनल स्ट्यान्डर्डको हलहरू भन्दाखेरि चाहिँ के रिक्वायरमेन्ट हुन्छ भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ रिक्वायरमेन्ट लेयरहरू बनेको छ. र नेपालमै सिधै हेर्दाखेरि त अब अहिले चाहिँ आइसिसी त्यही बिआइसिसी जुन भनिरहनु छ संसद भवन बसिरहेको त्यसको पनि राखेर एउटा अध्ययन गरेर बनेको छ. अब त्यो आइसिसी चाहिँ सञ्चालन गर्नलाई सहरी विकास मन्त्रालय अन्तर्गत एउटा छुट्टै समिति गठन भएर त्यसबाट सञ्चालन भएको छ भने काठमाडौँ भएको अर्को राष्ट्रिय सभागृह चाहिँ नगरपालिका अन्तर्गतै सञ्चालन भएको छ. यसरी चाहिँ नेपालमा सञ्चालन गर्ने फरक फरक निकाय छ. अब यसमा चाहिँ अब ड्राफ्टमा विस्तृत छलफल होला होइन. सकभर यस्तो ठुलो संरचनाहरू चाहिँ बनिसकेपछि सञ्चालन गर्दाखेरि चाहिँ त्यो आफै सस्टेन हुने किसिमले भयो भने सजिलो हुन्छ. सरकारलाई दायित्व चाहिँ आर्थिक दायित्व चाहिँ बिस्तारै कम पर्दै जान्छ. संरचना बनिसकेपछि त्यसको सञ्चालन गर्ने पनि पूर्व तयारी हुनुपर्छ. निर्माण एउटा पक्ष हो, अब यसलाई रनिङ गर्ने कुरा पनि त चुनौतीको कुरा होला नि होइन. यहाँले अघि भन्नुभयो कस्टिङको कुरादेखि सारा कुराहरू त आइहाल्छ. हजुर, यसलाई निरन्तर जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार रनिङ गर्नका लागि चाहिँ दायित्व त फेरि महत्त्वपूर्ण नै हुन्छ होइन. त्यसमा पनि यस क्षेत्रका राजनीतिक दल, नागरिक समाज, यहाँ बुटोलवासी, यहाँका सङ्घ संस्थाहरूको कस्तो खालको भूमिका र अपेक्षा जरुरी देख्नुहुन्छ? यस्तो संरचनाहरू जुनले चाहिँ सरकारको दायित्वलाई बिस्तारै कम गर्ने र आफै सस्टेन हुने, जस्तै लिजबाट हुन्छ कि होइन, कुन अब त्यसको इन्कम जेनेरेट चाहिँ त्यहीँबाट हुन पऱ्यो. र यस्तो ठुल्ठुलो संरचना बनेको नजिकै चाहिँ फेरि अर्को त्यस्तै प्यारल किसिमको संरचना भएन भने ऊ चाहिँ सस्टेन गर्न सजिलो हुन्छ. अब
यही नजिकै अरू पनि सभा हल बनिदिने अरू पनि ब्याङ्केटहरू बनिदिने त्यस्तो भयो भने यो सर्जन गर्न गाह्रो छ तर अब जुन किसिमको चासोले चाहिँ यो पूर्वाधार चाहियो भनेर जुन किसिमको चाहिँ माग भयो माग अनुसार बनिसकेपछि अब चाहिँ दायित्व के हुन्छ जसले माग गर्नुभयो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने पनि एउटा चाहिँ दायित्व भयो सर्टेन किसिमले भोलि चाहिँ त्यो हल बनिसकेपछि यति खालि नहोस् होइन अब सभा हलकै कुरा गर्दाखेरि चाहिँ भैरवमा पनि एउटा यो 50 सालतिर बनेको सभा हल चाहिँ अहिले यतिकै बन्द छ होइन त्यहाँको सञ्चालन नभइकन यहाँ अर्को संरचना बनाउने अब यो सञ्चालन नभइकन फेरि अर्को संरचना बनाउनु पर्दा यसैलाई नै कसरी चाहिँ बढीभन्दा बढी चाहिँ यसबाट चाहिँ फाइदा लिने किसिमले चाहिँ सोच्नु पर्यो यो चाहिँ सबैको दायित्व हो हस् यो जुन संरचना जे उद्देश्यका साथ जे प्रयोजनका साथ निर्माण हामीले सम्पन्न गऱ्यौँ यसको फुल फेजमा प्रयोग होस् र फुल फेजमा यसको उपयोग गर्न सकौँ होइन र त्यस्तै दोस्रो फेजमा निर्माणका क्रममा रहेको प्रदर्शनी केन्द्रको पनि त्यही ढङ्गले समयमै निर्माण होस् र त्यसबाट पनि त्यही ढङ्गको लाभ लिन सकौँ कारण निकायको प्रमुखका हिसाबले जुन ढङ्गले यहाँले भूमिका खेल्नुभयो त्यो त्यसको उद्देश्य पनि त्यही हो कि यो राम्रो गतिमा अगाडि बढोस् भन्ने हो र यहाँहरू उद्घाटन गर्दै हुनुहुन्छ यो कार्यक्रमको सफलताको पनि शुभकामना छ व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मलाई पनि मेरो दुई चार शब्द दिनुभएको धेरै धेरै हजुर लगायत बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले यति जेल कुराकानी गऱ्यौँ कि बुटवलमा निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र बन्दै गरेको प्रदर्शनी केन्द्र यी दुईवटा संरचनाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यही 11 गते यसको औपचारिक रूपमा उद्घाटन हुन समेत गइरहेको छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बिआइसिसी यो संरचनाको बारेमा समेत कुराकानी गऱ्यौँ यो प्रदर्शनी बुटवल सभा हल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइका आयोजना प्रमुख इन्जिनियर धर्मेन्द्र पन्थीसँग उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते